सज्जन को क्या तकलीफ है भाई? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। Hey everyone, welcome back to the channel. Today we are spending the day at a swimming pool. It's hot, sunny day and it is a perfect time for a dip. So, let's go! Sandover. Hello. Yes. आज शनिबार भयो रहेछ हैन मान्छे ब्याक छ एकदम ल हेरौँ छोड़ खेलती को दिया किन हुन्छ एकदम ल ल अनि भिडियो बनाउने है त ल है सर हो र नुहाउनु पर्छ अरे सबसे पहिला नुहाएर आउनु पर्यो पानी भिजेर आउनु पर्ने रहेछ पहिला बानी एकदम गइरहेछ को युगो एकदम ठीक है। ठीक है बच्चाहरू डुबा देखेर एक नम्बरमा स्विमिङ गर्न लगाउने अनि थोरै गहिरै भाटामा जाऊँ भने मान्छे यतिकै अनि यहाँ एकछिन हाम फालेको तर्स्यो अरू मान्छे त्यो उद्धार गरेको देख्दाखेरि चाहिँ डर लाग्यो ल ल ल अनि सन्दवी के कस्तो भयो त अनुभव एकदम बिन्दास बिन्दास ल ल ल अन्त यसमा भेट्ने बोल्ने त्यही हो क्या अब त्यो कल्चर गर्ने यताउता गर्ने समय सिक्यो अब व्यस्त हुन्छ मामा ठीक हुन्थ्यो काममा होइन यो उमेर भनेको त सुबस सबै व्यस्त हुने उमेर आफ्नै काममा बाच्चा त्यही त नि ग्यादरिङ भइरहेछ अनि के चाहिँ गरेन मेरो मान्छे हो के भयो मेरो मान्छे यो थियो समात That's a wrap for today, chill swimming pool day. Hope you enjoy coming along. Let me know in the comment
Are you the team the pool or team the beach? Don't forget like, subscribe, and I will catch you in the next video. Stay cool. Bye bye.